आजै टुङ्ग्याउने विचारमा छौँ हामी. आज बेलुकासम्म कम से कम 8-9 बजेसम्म भए पनि नेपाली जनतालाई अब शान्ति भयो. 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ हामी युरोपियन स्तरमा. धेरै देशका नेताहरूसँग पनि कुरा गरिराखेका छौँ. दक्षिण एसियामा अहिले सबभन्दा धनी हुनुपर्ने देश हाम्रो हो. नयाँ नेपालको चलचित्र उद्योग कस्तो हुनेछ भन्ने कुराको इम्ब्रियोनिक भन्छ नि त्यसलाई भ्रूण भनौँ, यो यहाँ जम्मा भएको अनुभूति मैले गरेको छु. विगत हामीले केही नराम्रो पनि गऱ्यौँ. हामी ऐतिहासिक समीक्षाको प्रक्रियामा छौँ. कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ. धन्यवाद. यो आजको दिन ऐतिहासिक दिन हुनेछ र हो पनि. यो एउटा वास्तवमा चलचित्र कर्मीहरूको लागि एउटा नेकपा माओवादीका अति नै प्रभावशाली पत्रकार साथीहरू कृपया पत्रकार साथीहरू सबै आफ्नो स्थानमा गएर बसिदिनु अनुरोध गर्छौँ. जाँदैछौँ र कार्यक्रमको अर्को चरणमा राजतन्त्र र प्राणशाहको अन्त्यको लागि र प्रजातन्त्र प्राप्तिको लागि गणतन्त्र प्राप्तिको लागि हरेक समयमा हरेक मिनट श्रद्धाञ्जली स्वरूप सहितहरूको लागि श्रद्धाञ्जली स्वरूप एक मिनट मौन धारण गर्ने कार्यक्रममा अगाडि बढ्दैछौँ. Thank you.
सोच्नुहोस् गणतन्त्र के हो र तपाईँहरू त्यो गणतन्त्रको खेमाभित्र रहनुहुन्छ कि रहनुहुन्न सम्पूर्ण चलचित्र कर्मीहरू आफ्नो हक अधिकारको चाहिँ संरक्षण जसरी नेपालको इतिहास आफ्नो विकासको असाध्य संवेदनशील मोडमा छ र एउटा ऐतिहासिक क्रममा छ मलाई लाग्छ यो भेला पनि नेपाली इतिहासको त्यही विकास क्रमको एउटा अभिव्यक्तिको रूपमा आयोजित भएको छ त्यसकारण यसलाई मैले विशिष्ट र मौलिक भेला ठानेको छु त्यस अत म यसलाई विशिष्ट र मौलिक कलाकर्मीहरूको भेला मान्दै यसका आयोजक मित्रहरू र अध्यक्ष मित्रलाई विशेष रूपले सम्बोधन गर्न चाहन्छु र यहाँ मञ्चमा आसिन हाम्रो पार्टीका मेरा सहयोगका कमरेडहरू र विभिन्न पार्टीका नेतागण वरिष्ठ कलाकर्मीहरू र यो हलमा उपस्थित सबै वरिष्ठ कलाकर्मीहरू अन्य कलाकर्मीहरू पत्रकार मित्रहरू र अन्य मित्रहरूमा म हाम्रो पार्टी र अहिलेसम्म जसको मैले नेतृत्व गरिरहेको छु जनमुक्ति सेना त्यसको जनरल स्टाफको तर्फबाट यहाँहरू सबैलाई एकचोटि फेरि अभिवादन पक्र्याउन चाहन्छु म अहिले तपाईँहरूको अगाडि उभिँदै गर्दा म असाध्य भावुक भइराखेकै छु म त्यहाँ मञ्चमा बस्दा पनि दस वर्षको असाध्य निर्मम प्रकृतिको चाहिँ द्वन्द्वको बिचबाट जीवन र मृत्युको असाध्य निकटको साइनो सम्बन्धबाट गुज्रिएका भावनाहरू अनुभूतिहरू सँगाल्दै आउने क्रममा आज म मलाई सबभन्दा मनपर्ने यो देशका कलाकार मित्रहरूको अगाडि उभ्याउन पाउँदा म असाध्य हर्षित र भावुक भएको छु म दस वर्षका ती भीषण द्वन्द्वका दिनहरू सम्झिराखेको छु हजारौँ नेपाल आमाका छोराछोरीहरू जसले यो देशलाई नयाँ बनाउने सपनासहित आफ्नो प्राण उत्सर्ग गरे तिनलाई सम्झिराखेको छु मैले र यो दिन आउँछ या आउँदैन मलाई लाग्छ हामी कसैलाई पनि थाहा थिएन तर आयो र हामी एकअर्काको आम्ने सामने छौँ र हामी एउटा अन्तर्क्रियामा छौँ यसले मलाई असाध्य भावुक पनि बनाएको छ हामीले के भन्ने गरेका छौँ भने नयाँ नेपाल निर्माण गर्नु छ सात साल वरिपरिबाट सुरु भएको नेपाली जनताको आन्दोलनका अधुरा कामहरू हामीले पुरा गर्नु छ र जताततै जो अस्तव्यस्तताको स्थिति देखा परेको थियो छ त्यसलाई एउटा राष्ट्रिय दिशा दिनु छ र एउटा यस्तो उद्देश्य हामी सबैले हाम्रो देशको अगाडि राख्नु छ जसले हामीलाई कमसेकम 50-100 वर्षसम्म डोर्याउन सकोस् त्यस्तो सङ्कल्प हामीले गर्नु छ त्यो ठाउँमा हामी आएर उभिएका छौँ कलाकार मित्रहरू र उपस्थित मित्रहरू आज म तपाईँहरूसँग उभिएर कुरा गर्दा असाध्य हर्षित पनि छु भावुक पनि छु र थोरै चिन्तित पनि किनकि यो कस्तो दिन पर्न गयो भने हर्षित पनि हुनुपर्ने चिन्तित पनि हुनुपर्ने किनकि आजै वार्ता करिब करिब निर्णायक टुङ्गोमा पुग्दैछ चार बजे हाम्रो बैठक छ आठ पार्टीको र बिहान 6 बजेदेखि त्यसको तयारीमा चाहिँ मैले र मलाई लाग्छ अरू पार्टीका पनि वरिष्ठ नेताहरू युद्ध स्तरमा नै जुटिराख्नु भएको छ हामीलाई थाहा थिएन कि यो तपाईँहरूसँग अलि लामै अन्तर्क्रिया गर्ने तपाईँहरूको पनि सबै कुरा सुन्ने गहिरो इच्छाको साथ मैले यहाँ आउने सहमति जनाएको थिएँ तर यही दिन पर्छ आज नै वार्ता टुङ्ग्याउने दिन पनि यो पर्छ भन्ने मलाई थाहा थिएन हिजोसम्म हिजो बेलुका मात्रै प्रधानमन्त्री कार्यालयमा मेरो कुराकानी भइसकेपछि आज 4 बजे बस्ने भन्ने टुङ्गो भयो र बिहानदेखि
हामी युद्ध स्तरमा त्यसमा भिड्नु पर्ने भयो र अहिले पनि दुईटा पार्टीहरु चाहिँ आइसक्नु भएको थियो त्यहाँ कुराकानी गर्न बाँकी थियो केही तर तपाईहरुको अगाडि एकछिन मात्रै भए पनि उपस्थित भएर अर्को एउटा कार्यक्रममा तपाईहरुसँग अलि विस्तृत अन्तर्क्रिया गर्ने प्रतिबद्धता व्यक्त गर्ने उद्देश्यले मात्रै म यहाँ आएको छु। अब मैले अहिले दुई शब्दमा भन्नु पर्दा जसरी नेपालको राजनीतिक आन्दोलनले एउटा नयाँ दिशा खोजिराखेको छ र नेपाली जनताले ऐतिहासिक आन्दोलनको चाहिँ दौरानमा एउटा दिशा प्रदान गरेको छ एउटा म्यान्डेट दिएको छ र हामी त्यही म्यान्डेटको आधारमा अहिले वार्तालाई एउटा निकासतिर डोर्याउँदै छौँ र मलाई लाग्छ यो भेला पनि त्यही आन्दोलनको परिणाम हो त्यही आन्दोलनको म्यान्डेटको परिणाम हो तपाईँ हामी यहाँ यसरी छौँ र मैले यहाँ नयाँ नेपालको सांस्कृतिक आन्दोलन देखिराखेको छु सांस्कृतिक आन्दोलनको दिशा देखिराखेको छु। अहिले स्वागत गर्ने मित्रले केही कुरा राख्नुभयो यहाँ अहिले जस्तो खालको जमघट छ युद्धको एउटा बिचबाट बनेको र एउटा चाहिँ मूलधारको कलाकारहरू भनौँ एउटा सहज प्रक्रियाबाट विकास भएको विभिन्न चाहिँ धारा प्रवृत्तिका हामी सबै कलाकारहरू यहाँ जुट्ने जो काम भएको छ मलाई लाग्छ नेपाली जनताको महानता नेपाली जनताको आन्दोलनको परिणामै हामी यहाँ छौँ। त्यसकारण हामी के कुरा हामीले मान्नै पर्छ भने नयाँ नेपालको सांस्कृतिक आन्दोलन नयाँ नेपालको चलचित्र उद्योग कस्तो हुनेछ भन्ने कुराको इम्ब्रियोनिक भन्छ नि त्यसलाई भ्रूण भनौँ यो यहाँ जम्मा भएको अनुभूति मैले गरेको छु र म यहाँहरू सबैलाई नितान्त नयाँ ढङ्गले यसको महत्त्व यसको गरिमा र यसको ओझलाई नयाँ ढङ्गले संश्लेषित गर्न त्यसलाई आत्मसात गर्न म विशेष अपिल पनि यहाँहरूलाई गर्न चाहन्छु। सायद नयाँ नेपालको नयाँ चलचित्र उद्योग नयाँ नेपालको नयाँ सांस्कृतिक आन्दोलनको एउटा सानो चित्र भनौँ एउटा मार्गचित्र यहाँ कोरिँदैछ हामी जहाँ जुटेका छौँ हाम्रा विगत हामीले राम्रो गऱ्यौँ विगत हामीले केही नराम्रो पनि गऱ्यौँ हामी ऐतिहासिक समीक्षाको प्रक्रियामा छौँ हामी राजनीतिक आन्दोलनमा त्यसको समीक्षा गर्दैछौँ हामीले 10 वर्षको जनयुद्धको दौरानमा हामीले कति राम्रो गऱ्यौँ कति नराम्रो गऱ्यौँ 10 वर्ष जनयुद्ध दबाउन चाहिँ लाग्ने राजनीतिक दलहरूले कति राम्रो गरे कति नराम्रो गरे यो विगतको चाहिँ दशकौँ भनौँ 7 साल वरिपरिबाट सुरु भएको कलाकारहरूको आधुनिक आन्दोलनमा हामीले कति राम्रा गऱ्यौँ कति नराम्रा गऱ्यौँ समीक्षा गरेर अगाडिको लागि नेपाली जनताको ऐतिहासिक आन्दोलनद्वारा निर्देशित मार्ग अनुसार जनताको सर्वोच्चतालाई आत्मसात गर्दै हामीले अगाडिको लागि चाहिँ आफूलाई तयार गर्नु छ हामीले हामीभित्रका पूर्वाग्रहहरू मेटाउनु छ हामीले नयाँ समाज निर्माण एउटा गतिशील नयाँ समाज निर्माण गर्नु छ जुन समस्या तपाईँहरूले भोग्नुभएको छ चलचित्रको क्षेत्रमा अथवा कलाको क्षेत्रमा मलाई लाग्छ सिङ्गो समाजले भएका समस्याहरूकै त्यो एउटा हिस्सा हो त्योभन्दा त्यो अलग हुन सक्दैन सिङ्गो समाजको समस्या समाधान हुने सही प्रक्रियासँगै यो क्षेत्रका समस्याहरू पनि हल हुनेछन्। अहिले हामी वार्ताको जो चरणमा प्रवेश गर्दैछौँ र नयाँ नेपाल निर्माणको जो मार्गचित्र हामी कोर्दैछौँ मलाई लाग्छ त्यसले यो देशलाई किनकि हामी प्रतिभाको कमीले कमजोर छैनौँ हाम्रो देश साधन स्रोतको दृष्टिकोणले गरिब छैन हाम्रो जनता मेहनत र कठिनाई गर्नको सामना गर्ने कुरामा कमजोर छैनन् हामी कहाँ कमजोर भएको राजनैतिक इच्छा शक्ति सही योजना र त्यो योजना कार्यान्वयनको निम्ति दृढ प्रतिबद्धता र सङ्कल्प किनकि हाम्रो नेतृत्व जहिले पनि सयौँ वर्षदेखि सामन्तहरू राजा महाराजाहरू जसले जनतालाई जहिले पनि रैतीको रूपमा दासको रूपमा सम्झने गरे तिनीहरूको हातमा रह्यो देशको नेतृत्व तिनीहरूको देशको बागडोर त्यसकारण हामी संसारकै सबभन्दा धनी अहिले मैले धेरै पार्टीहरूसँग धेरै देशका नेताहरूसँग पनि कुरा गरिराखेका छु दक्षिण एसियामा अहिले सबभन्दा धनी हुनुपर्ने देश हाम्रो हो किनकि यति धेरै प्राकृतिक साधन स्रोत अरू कुनै पनि देशमा छैन तर हामी किन सबभन्दा गरिब छौँ दक्षिण एसिया मात्र होइन विश्वमै सबभन्दा मेहनत गर्नु सक्ने
सबभन्दा दुःख गर्न सक्ने जनता नेपालीहरु हुन्। तर किन नेपालीहरु चाहिँ बेरोजगार भएर चाहिँ विश्वभरि भौँतारिनु पर्ने स्थिति छ? प्रतिभाको दृष्टिकोणले भन्ने हो भने तपाईं कुनै पनि क्षेत्रमा जानुस्, शिक्षा संस्कृति कुनै पनि क्षेत्रमा प्रतिभाको हामी कहाँ कुनै कमी छैन, तर फेरि पनि हाम्रा कलाकारहरू विदेशिनु पर्ने, हाम्रा कलाकारहरू बाँच्न गाह्रो पर्ने, आफ्नो प्रतिभाबाट किन भइराखेको छ? यो सबैको जडमा, यो सबैको जड़ हो, यसको चुरो भनेको चाहिँ यही सामन्ती राजा रजौटाहरूको चाहिँ भोग विलास र ऐश आरामको निम्ति अरबौँ सम्पत्ति खर्चिने नेपाली जनता जो इतिहासका निर्माता हुन्छन्, जो यो देशका मालिक हुन्, तिनलाई दासको रूपमा व्यवहार गर्ने जो प्रचलन हो, त्यही प्रचलन हामी सबैको निम्ति मुख्य दुश्मन यो देशको, त्यसलाई बदल्ने ऐतिहासिक जिम्मेदारी तपाईँ हाम्रो काँधमा आएको छ। हिजो हामीले जेसुकै सोचेको भए पनि, हिजो तपाईँ हामीले जेसुकै चाहिँ विचार आस्था लिएको भए पनि, अब समय आएको छ हामी सबै एकजुट हौँ र यो साझा दुश्मन, नेपाली मात्रको दुश्मन प्रवृत्ति, दुश्मन राज्य संरचना, दुश्मन कार्यशैलीका विरुद्ध एकजुट हौँ। किनकि महान नेपाली जनताले 10 वर्षको र चाहिँ 60 वर्षको आन्दोलनको दौरानमा र पछिल्लो 19 दिनको ऐतिहासिक जनआन्दोलन मार्फत यो देशलाई कता लैजानुपर्छ भन्ने कुराको स्पष्ट मार्गचित्र दिएको छ। तपाईँ हामी सबै एकजुट भएर जनताको त्यो महान मार्गचित्रमा अगाडि बढौँ। समय आएको छ, हामी संविधान सभातिर जाँदैछौँ। समय आएको छ नयाँ नेपाल बनाउने, समय आएको छ यो देशलाई विश्वको सबभन्दा सुन्दर र सबभन्दा धनी देश बनाउने। किनकि हामीलाई के विश्वास छ भने, हामीलाई के विश्वास छ भने 10 वर्षभित्रमा हामी कहाँ तेल छ, हामी कहाँ जडीबुटी छ, हामी कहाँ पर्यटन उद्योगको निम्ति चाहिँ पर्याप्त आधारहरू छ, हामी कहाँ धेरै चिजहरू छ, जसको आधारमा हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ हामी युरोपियन स्तरमा पुर्याउन सक्छौँ। तर आवश्यकता छ एउटा प्रतिबद्धताको, आवश्यकता छ एउटा सङ्कल्पको नयाँ नेपाल निर्माण गर्ने, सबै क्षेत्रबाट मान्छेको जीवन सबभन्दा प्रभावित पार्न सक्ने कलाकार हुनुको नाताले मैले भने सुरुमै मलाई असाध्यै मनपर्ने तपाईँ कलाकारहरू मैले देखिराखेको छु, म भावुक पनि छु। मैले मञ्चमा असाध्यै मनपर्ने मेरा चाहिँ आस्थाका कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग म बसेर धेरै कुरा गर्न बाँकी छ। तर फेरि पनि मैले अहिले समय अभावको कारणले के भन्छु भने, तपाईँहरूको प्रतिभा, तपाईँहरूको कलाले नयाँ नेपाल बनाउने सबभन्दा प्रभावशाली, सबभन्दा आकर्षक र सबभन्दा संवेदनशील भूमिका खेल्न सक्छ। त्यसकारण म हाम्रो पार्टी जो रगतसँग लखपति नै तपाईँहरूको अगाडि उभिन आइपुगेको छ, असाध्य भावनात्मक अनुभूतिको साथ तपाईँहरूको अगाडि खडा छ, त्यो नयाँ नेपाल निर्माण गर्ने क्रममा तपाईँहरूको प्रतिभा र संवेदनशीलतालाई नेपाल र नेपाली जनताको युग युगसम्म जाने एउटा विकास प्रक्रियाको थालनी गर्ने काममा सदुपयोग गर्नुपर्ने सबै प्रकारको सहयोग, सबै प्रकारको अन्तर्क्रिया गर्ने प्रतिबद्धता व्यक्त गर्दै म अहिले बिदा हुन्छु। हस्तको निम्ति जाँदैछु। नयाँ नेपाल यो देशका 2 करोड 50 लाख जनतालाई मालिक बनाउने, अब त्यो उनीहरूमा भर पर्छ। त्यो चाहिँ झरेर बस्न माने भने बसुन्, हामी अमानवीय तरिकाले कसैमाथि नै व्यवहार गर्न चाहँदैनौँ। तर उनीहरूले बदमासी गर्न खोज्यो भने लखेटी मात्रै होइन, अरू पनि के खोज्छ जनताले गर्ने हो, त्यो हामीले गर्ने हो। हिरो हिरोइन प्रायः सबैलाई मन पर्छ, हिरो हिरोइन मन नपर्ने कोही छैन। त्यो धेरैचोटि उत्तर दिइसकेको छु, म अहिले दिन चाहन्न, म करिश्माको पनि मन दुखाउन चाहन्न, अरूको पनि भनिहालेँ मैले धेरैचोटि। आजभोलि यहाँ आएपछि त हेर्न पाएको छैन मैले, योभन्दा अगाडि चाहिँ केही फिल्महरू हेर्थेँ। एकपल्टको नाम भन्दा पछिल्लो फिल्म त मैले हिन्दी नै हेरेको हो, मैले धेरैचोटि बनाएको छु, रङ दे बसन्ती पनि हेरेको छु। तपाईँलाई जे इच्छा लाग्छ त्यही लाउनु, हाम्रो केही त्यस्तो ऊ छैन। त्यो चाहिँ लगाउने कुरामा स्वतन्त्रता मानिसहरूको आफ्नो हुन्छ, तपाईँलाई इच्छा लाग्यो तपाईँ लगाउनु, त्यही तपाईँलाई राम्रो हुन्छ।
तपाईँलाई इच्छा लाग्छ भने त्यो पनि पाउनुहुन्छ, त्यसो गर्नु भयो तपाईँले लगाउनु भएन र मैले तपाईँलाई अन्यथा ठान्दिनँ। आजै टुङ्ग्याउने विचारमा छौँ हामी, आज बेलुकासम्म कमसेकम 8-9 बजेसम्म भए पनि नेपाली जनतालाई अब शान्ति भयो भन्ने विश्वास दिलाउन चाहिँ हामी तयार छौँ। त्यहाँ मलाई जान हतार भएको छ त्यही कामको ल, तपाईँहरू सबैको यो बल प्राप्त भयो नि त, अहिले यति कुराकानी भयो, तपाईँहरूको चाहिँ यो ऊर्जा लिएर यो बल लिएर म जाँदैछु कुरा बालबाट। मलाई लाग्छ आज बेलुकासम्म केही न केही चाहिँ दिनु पर्छ, होइन जानु पाइँदैन शान्ति ल्याउनु छ। धन्यवाद, चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू, बाटाको चेम्बरमा जाँदै हुनुहुन्छ र बाटा सफल पार्नको लागि सम्पूर्ण चलचित्रकर्मी